श्रीपाद महाराज जनाथ वीरेन्द्र विक्रम शाहदेव सरकार को शाली पूर्ण हमने राखेका छौं हेर्न सक्नुहुन्छ हाम्रो राजा वीरेन्द्र चोक में आज तैले त्यो राजा को मरे को राजा को मैले सिनौ जुन मुकुट मूर्ति यसले सारा मूलवासीहरुको पीडा छाती में चर्केको छ याद राख त्यो मूर्तिलाई भत्काउनका लागि म दोजर राजा वीरेन्द्र को स्मृति में आयोजित इस विचार गोष्ठी में सबभन्दा पहिले दिवंगत राजा जनता का प्रिय राजा राजा वीरेन्द्र प्रति म आफ्नो तर्फबाट र पार्टी को तर्फबाट समेत हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु बाहुन को झोले राजा को झोले ज्ञानेन्द्र को झोले कुरा सुनेर बस म केटाकेटी नै थिए 2032 साल तिर होला जब सिक्किम में राज संस्था को अन्त्य भयो जनता का प्रतिनिधि भन्नेहरुले त देशै भारत में विलय कराए ओहो राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्क में जब पर्यो कि राजा को अभाव में राज संस्था को अभाव में हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरा में पर्न सक्छ यसरी राजा ल्याउने चेष्टा देखाइरहेका छौ नि तिमीहरुले 500 वर्ष अगाडि आएका शरणार्थीहरुले आजसम्म जति राज गर्यो गर्यो अब पूर्ण सपना नदेख मैले आफ्नो राजनीतिक जीवनमा राजा वीरेन्द्रसँग भेटघाट गर्ने त्यस्तो कुनै नजिकसम्म पुग्ने कुनै मौका र अवसर प्राप्त गरिन तर जुन बेला राजा वीरेन्द्र को खासगरी तो सक्रिय राज संस्था को बेला थियो त्यस बेला का कयौं गतिविधिहरू जो मेरा प्रेरणा का स्रोत का रूप में अथवा मेरो राजनीतिक जीवन में राज संस्था को देश को लागि कुन प्रकार को महत्व छ भन्ने कुराहरू बुझ्नमा प्रेरणादायी रहे म केटाकेटी नै थिए 2032 साल तिर होला जब सिक्किम में राज संस्था को अन्त्य भयो जनता का प्रतिनिधि भन्नेहरुले त देशै भारत में विलय कराए ओहो राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्क में जब पर्यो कि राजा को अभाव में राज संस्था को अभाव में हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरा में पर्न सक्छ भन्ने मलाई लाग्यो आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्था को महत्व को बारे में कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो त्यस बेला भन्दा अझ अहिले मैले बेसी बुझ्छु किन त्यस बेला त थोरै थोरै बुझे ए राजा हट्यो सिक्किम पनि सकियो एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो र अहिले यसो हेर्छु सिक्किम भन्ने नाम पनि छ त्यहाँको भूगोल पनि छ त्यहाँको माटो कसैले बोकेर लगेको छैन सिक्किम सिक्किमै छ तर सिक्किम भन्ने देश त छैन अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरी राखेको छ त्यसको लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने गर्छु राजा वीरेन्द्रको कुरा गर्दाखेरि 2045-46 साल ताका जुन नाकाबन्दी थियो त्यसबेला अलि बुझ्ने भइसकेको थिएँ म विद्यार्थी राजनीतिमा थिएँ त्यसबेला भारतबाट तात्कालीन संस्थापनले के शर्तहरू लिएर आएको थियो छ बुदे शर्त मार्फत भन्ने कुरा मैले यहाँ भनिराख्नु पर्दैन त्यसबेला राजाले ती शर्तहरू मानेको भए सायद नेपालमा अहिलेसम्म राज संस्था पनि रहिराख थियो होला त्यो नाम मात्रको हुन्थ्यो होला र राजा वीरेन्द्रले मारिनु पर्ने
परिस्थिति पनि आउँदैन थियो होला। तर देशहित विरुद्धका तिम्रा सम्झौताहरू, तिम्रा शर्तहरू भनौं, तिम्रा शर्तहरू मानेर सम्झौता गर्नु भन्दा म जनतासँग अथवा देशका राजनीतिक दलहरूसँग सम्झौता गर्छु, तिमीसँग झुक्नु भन्दा मेरो जनतासँग झुक्छु भनेर जब राजा वीरेन्द्र दलमाथिको प्रतिबन्ध हटाउन मात्र होइन बहुदलीय व्यवस्था देशलाई प्रदान गरेर आफू संवैधानिक राजा बनेर बस्न मन्जुर गरे, त्यसपछि झन् मलाई कस्तो लाग्यो भने हो कि हामी कोही भन्दा कुनै राजनीतिक दलको नेता भन्दा कुनै अरु छुट्टै नागरिक भन्दा हामी सबैभन्दा राजा देशभक्त हुन्छन् भन्ने कुरा चाहिँ प्रमाणित भयो भन्ने लाग्छ। र त्यस पछि देशमा दलीय व्यवस्था आयो, हामी पनि उमेर अनुसार विभिन्न राजनीतिक दलहरूमा आबद्ध भयौँ। राजाको भूमिकामा फरक पर्यो, मैले वास्तवमा प्रत्यक्ष रूपमा भेटघाट गर्ने, मैले अघि नै भने नजिकमा बसेर कुनै अनुभव गर्ने कुराहरू त पाइनँ, तर राजाको देशभक्ति, जनताप्रतिको प्रेम, त्यसलाई हामीले अनुभूत गर्ने मौका पायौँ। असामयिक रूपमा राजा र राजाको सम्पूर्ण वंशको नाश भयो कि वास्तवमा त्यही दिनबाट नेपाली जनता र नेपाल राष्ट्रको दुर्दिनको प्रारम्भ भएको छ। आज हामी त्यो जनप्रिय लोकप्रिय राजाको स्मरण गरिराखेका छौँ। हामी सबैलाई शक्ति र बुद्धि प्राप्त होस्, त्यो क्षमता प्राप्त होस्, फेरि देश सुमार्गमा जान सकोस्, देशले एउटा निश्चित दिशा प्राप्त गर्न सकोस्। हामी सबै विगतका सबै प्रकारका गल्ती कमी कमजोरीहरू सच्याएर देशलाई एउटा सुमार्गमा लैजान सफल हुन सकौँ। फेरि पनि राजा वीरेन्द्रमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै झोले राजाको झोले ज्ञानेन्द्रको झोलेहरू कुरा सुनेर बस अब तेरो दिन गन्दै बस, फुलवासीहरू जागिसकेको छ, त्यही भएर त्यो तेरो मूर्ति राखेर राम खामको साथ फुलमाला चढाउँदै थिच्ने आज हो। अब यो देशमा त्यसै गरी फुलवासीहरूले अहिन्दुहरूले 80% यो देशको भूमिपुत्रहरूले देश चलाउँदैछ। याद गरेस्, आज तलाई यो चेतावनी होइन कि सुध्रिने मौका दिँदैछु, सुध्रि नसुध्रेमा त लखेटिनेछस्, एक दिन अवश्य लखेटिनेछस्। यदि सुध्रिँदैनस् भने, सुध्रेर बस्छस् भने आफ्नो हक अधिकार अस्तित्वमा बस्छस् भने अरूलाई, अरू धर्मकोलाई, अरू धर्म मान्नेहरूलाई, प्राकृतिक पूजकहरूलाई, क्रिस्चियनहरूलाई, मुस्लिमहरूलाई हेप्ने काम कदापि नगरियोस्। देशको भूमिपुत्र भनेको हामी हौ, तिमीहरू 1995 आएका शरणार्थीहरू, 500 वर्ष अगाडि आएका शरणार्थीहरूले आजसम्म जति राज गर्यो गर्यो, अब पूर्ण सपना नदेख। राज्य सत्तामा बस्नेहरूलाई मेरो चुनौती छ, अब मूलवासीहरू जागिसकेको छ, मूलवासीहरूले यो देश चलाउन सक्षम भइसकेको छ, तुरन्त हस्तान्तरण गरियोस्, होइन भने अब मूलवासीहरूले जनआन्दोलन गर्दैछ। यसरी राजा ल्याउने चेष्टा देखाइरहेका छौ नि तिमीहरूले,
हो सम्झिने पानी छम्किने मात्रै हुनेछ भन्दै म बिदा हुन चाहन्छु। सम्पूर्ण हिन्दू मूलवासीहरू अब एक हुने दिन आएको छ। राष्ट्रघाती राजा ब्राह्मणहरू ब्राह्मणवादसँग हामी पङ्खा जोडी गर्ने दिन आएको छ भन्दै बिदा हुन चाहन्छु। फर्स्ट नमस्कार, जय हिन्द।